नेपालको विदेश नीति, यसको विकासक्रम र कार्यान्वयन गर्ने तरिका विषयमा यस भिडियोमा म बताउन गइरहेको छु। नेपालको विदेश नीतिको विकास क्रमलाई हेर्ने हो भनेदेखि पृथ्वीनारायण शाहकालीन समयदेखि आधुनिक नेपाल निर्माणको समयदेखि यताको समयलाई हामीले उठान गर्नुपर्ने हुन्छ। नेपालको वैदेशिक मामिला र अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्नका लागि पृथ्वीनारायण शाहकालीन समयदेखि जैसी कोठा भन्ने एउटा निकाय निर्माण गरेर नेपालको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धको सञ्चालन सुरु भएको थियो। त्यसपछि नेपालका प्रधानमन्त्री भीमसेन थापाको समयमा यसलाई मुन्सी खानाको रूपमा नामाङ्करण गरियो। यसरी हुँदै जङ्गबहादुर राणाको समयमा मुन्सी कोठा जैसी खानाको विकासका साथसाथै अब नेपालको विदेश नीति र परराष्ट्र नीतिलाई हेर्ने केही विभागहरू थपिँदै गए। जस्तो अमेरिका, बेलायत, भारत, चीन लगायतका देशहरूलाई हेर्नका लागि छुट्टै विभाग जस्तो त्यसमा थपियो। यसरी थपिँदै गयो। राणाकालीन समयपछि नेपालमा 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि परराष्ट्र नीति सञ्चालन गर्नका लागि छुट्टै एउटा परराष्ट्र मन्त्रालयको गठन भयो। नेपालले 1955 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्यो। नेपाल असंलग्न परराष्ट्र नीतिको एउटा एडभोकेट गर्ने एउटा सदस्य राष्ट्र बन्यो। नेपाल जुन भौगोलिक अवस्थितिमा छ, विश्व राजनीतिमा जुन खालको शीतयुद्ध चलिरहेको थियो, त्यो समयमा नेपालले अपनाएको असंलग्न परराष्ट्र नीतिले नेपालको फरेन पोलिसीलाई नयाँ डाइरेक्सन पनि दियो। त्यसपछि नेपालले विभिन्न मुलुकहरूसँग दैत्य सम्बन्ध चाहिँ स्थापित गर्न थाल्यो। त्योभन्दा अगाडि चाहिँ राणाकालीन समयसम्म नेपाल एउटा आइसोलेट थियो। केवल उसले आफ्नो शासन व्यवस्था टिकाउनका लागि ब्रिटिस इन्डियासँग नजिकको निकटको सम्बन्ध गाँसेको थियो। त्यसपछि अमेरिका, बेलायत र फ्रान्स लगायतका मुलुकहरूसँग पनि 2007 सालको प्रजातन्त्र आउनुभन्दा अगाडि सम्बन्ध चाहिँ थियो। ब्रिटिसकालीन समयमा ब्रिटिसलाई खुसी बनाएर आफ्नो शासन टिकाइरहेको राणाले प्रजातन्त्र आइसकेपछि मन्त्रालय स्थापना भयो। असंलग्न परराष्ट्र नीतितिर हामी लाग्यौँ। संयुक्त राष्ट्र सङ्घको सदस्य बन्यौँ। परराष्ट्र मन्त्रालयले समग्र रूपमा नेपालको परराष्ट्र नीति, वैदेशिक सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने विषयको नेतृत्व गर्दै गयो। नेपालले आफ्नो दैत्य सम्बन्ध, कूटनीतिक नियोगहरू स्थापना गर्दै गयो। अहिलेसम्म हेर्ने हो भनेदेखि नेपालको करिब 172-73 देशहरूसँग हाम्रो दौत्य सम्बन्ध रहेको छ। हामीले विदेशमा ती सम्बन्ध विस्तार गर्नका लागि करिब 30 देशहरूमा हामीले दूतावास राखेका छौँ। तिनै दूतावास मार्फत हामीले जति पनि द्विपक्षीय सम्बन्ध विस्तार गरेका छौँ, ती देशहरूलाई त्यहाँबाट हेर्ने गरिन्छ। 3वटा स्थायी नियोग छ। संयुक्त राष्ट्र सङ्घको स्थायी नियोग एउटा अमेरिकामा छ, एउटा अस्ट्रियामा छ, अर्को भियना, अस्ट्रिया, स्विजरल्यान्ड, अमेरिकामा रहेको छ। त्यसै गरेर अहिले हामीसँग करिब 6-7वटा महावाणिज्य दूतावासहरू रहेका छन्। यसरी
परराष्ट्र मामिला र विदेश नीतिमा हाम्रो विकास क्रम यसरी अगाडि बढिरहेको छ र परराष्ट्र नीतिकै कुरो गर्ने हो भनेदेखि यो कसरी अगाडि बढिरहेको छ त? पृथ्वीनारायण शाहदेखि नै यो विषय पनि यो प्रसङ्ग पनि उठाउन पर्ने हुन्छ। पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई एकीकरण गरेर तत्कालीन समयमा ब्रिटिसकालीन समयमा भएको ब्रिटिसहरूको दबदबाबाट उन्मुक्ति पाउनका लागि 22-24 राज्यहरू जो आपसमा लडेका छन्, शक्ति सङ्घर्ष गरेका छन्, उनीहरूलाई एक ठाउँमा ल्याउनु भयो। उहाँले नेपाललाई दुई ढुङ्गा बीचको तरुलो यो सन्तुलित सम्बन्ध राख्न पर्दछ। उत्तरतर्फ कस्तो सम्बन्ध राख्न पर्छ, दक्षिणतर्फ कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने विषयको पनि उहाँले कुरा जनाउनु भयो। नेपाललाई आत्मनिर्भर बनाउनका लागि त्यस्तो नीति बनाउनुपर्छ। प्रजा मोटा भए देश बलियो हुनेछ। आफै उत्पादन गरेर आफै आत्मनिर्भर बन, हैन? दक्षिणको शासक चतुर छ भन्ने कुरा उहाँले गर्नुभयो। पछि प्रधानमन्त्री भीमसेन थापा आइसकेपछि पृथ्वीनारायण शाहले भनेको त्यो दिव्य उपदेश भन्दा पनि उहाँले राष्ट्रियतालाई बढी महत्त्व ठान्नुभयो र ब्रिटिसको महत्त्वाकांक्षालाई नियन्त्रण गर्न उहाँ दक्षिणतर्फ जुझ्न पुग्नुभयो, जसले गर्दा हामी ब्रिटिससँग लड्दा हामीले हार बेहोर्नु पर्यो। सुगौली सन्धि भयो। सुगौली सन्धि मार्फत हामीले ठुलो भौगोलिक क्षति बेहोर्नु पर्यो। हाम्रो सार्वभौमिकतामा पनि त्यसपछिबाट हामी एक प्रकारले अर्ध उपनिवेश पनि भनेर भन्छौँ, अर्ध उपनिवेशको अवस्थामा पुग्यो। फरेन पोलिसीले यो अवस्थामा अलिकति टर्निङ पायो। त्यसपछिको समय भनेको राणाकालीन समय। जङ्गबहादुर राणाले नेपालको राजदरबारभित्र भएको शक्ति सङ्घर्षको फाइदा उठाउँदै ब्रिटिसहरूको आड र भरोसामा उहाँले शक्ति आफ्नो हातमा लिनुभयो। राज संस्थालाई एक प्रकारले गुमनाह बनाउनु भयो र नेपालको विदेश नीतिलाई केवल ब्रिटिस इन्डियासँग मात्रै सीमित गर्नुभयो। यो समयमा नेपालले वैदेशिक सम्बन्ध, कूटनीतिका विषयहरू खासै अगाडि बढाउन सकेन। यो समयमा नेपालले ब्रिटिसलाई सहयोग गर्नका लागि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा पनि नेपाली गोर्खालीहरू पठाए। अनि भारतमा भएको सैनिक विद्रोह, अङ्ग्रेज शासकका विरुद्ध भएको सैनिक विद्रोह दबाउनका लागि स्वयं जङ्गबहादुर राणा जानुभयो। अब फर्क्यौँ 2007 सालपछि नेपालको विदेश नीति, कूटनीति कस्तो रह्यो त भन्दा 2007 सालपछि नेपालमा लोकतान्त्रिक सरकार स्थापना भयो, प्रजातन्त्र आयो। अब नेपाल आइसोलेसनबाट अब आफ्नो परराष्ट्र नीतिलाई डाइभर्सिफाई, परराष्ट्र सम्बन्धलाई डाइभर्सिफाई गर्दै गयो, विविधीकरण गर्दै गयो, सम्बन्धलाई विस्तार गर्दै गयो, सम्बन्धका आयामहरू विस्तार गर्दै गयो, असंलग्न परराष्ट्र नीति अपनायो, संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। संयुक्त राष्ट्रसङ्घको सदस्य बनिसकेपछि नेपाल जुन भौगोलिक अवस्थितिमा छ, विश्व राजनीति जसरी अगाडि बढिरहेको छ, शक्ति सङ्घर्षका विश्व राजनीतिमा भएको दुई ध्रुवीय शक्ति सङ्घर्षका बीचमा दायाँ लाग्दाखेरि पनि बेफाइदा थियो, बायाँ लाग्दाखेरि पनि बेफाइदा थियो। त्यसै कारणले असंलग्न परराष्ट्र नीति अपनायो। संयुक्त राष्ट्रसङ्घको चार्टर अनुसार चाहिँ विश्व शान्ति, असंलग्न परराष्ट्र नीति, इक्वल प्रोक्सिमिटी, समदूरीको सम्बन्ध जस्ता विषयलाई अपनाउँदै आयो। यो परराष्ट्र नीति राजनीतिक परिवर्तन 2046 को राजनीतिक परिवर्तन, अझ त्योभन्दा अगाडिको हेरौँ 2007 सालको राजनीतिक परिवर्तन पछि 2019 मा हैन 2017 सालमा राजा महेन्द्रले बहुमतको सरकार, बिबीको सरकार गिराइसकेपछि उहाँले पनि आफ्नो अनुकूल शासन व्यवस्था लाद्न खोज्नुभयो
उहाँको अनुकूलको परराष्ट्र नीति सञ्चालन गर्नुभयो। तर त्यो शीतयुद्धकालीन समयमा उहाँले जुन परराष्ट्र नीति अँगाल्नु भएको थियो त्यो धेरै हदसम्म राष्ट्रियताका लागि फाइदाजनक थियो भन्ने देखिन्छ। त्यो शीतयुद्धकालीन समयमा सोभियत रसा र अमेरिका नेटो एलायन्स र वार्सा प्याक्टको एलायन्स सोभियत रसा बीचमा भएको शक्ति सङ्घर्षलाई ब्यालेन्स गर्दै नेपालमा दुवै शक्ति राष्ट्रहरू शक्ति केन्द्रहरूको सहयोग लिँदै उहाँले उद्योगहरू स्थापना गर्नुभयो, बाटाघाटाहरू बनाउनुभयो। नेपालले एक प्रकारले सन्तुलित परराष्ट्र नीति अपनायो भन्न सकिन्छ। त्यसपछिको समय हेर्ने हो भनेदेखि राजा वीरेन्द्र आइसकेपछि उहाँले आफ्नो राज्याभिषेकको समयमै नेपालको जुन भौगोलिक अवस्थिति छ त्यसलाई हेरेर अर्को दक्षिण एसियामा शक्ति सङ्घर्ष अथवा चाहिँ राजनीतिक अवस्थितिलाई हेर्दा मूल्याङ्कन गरेर सिक्किमलाई भारतले खाएको, भारतमा विलय गरेको र पाकिस्तान टुक्रिएर बङ्गलादेश निर्माण भएको यो अवस्था देख्दाखेरि यो क्षेत्रमा शक्ति सन्तुलन निर्माण गराइराख्नका लागि विशेष गरेर नेपाल र बङ्गलादेश विशेष राजा वीरेन्द्र लागेर सार्कको स्थापना भयो। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको स्थापना गर्यो। त्यसपछि अर्को राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने भन्ने प्रस्ताव पनि उहाँले ल्याउनुभयो आफ्नो राज्याभिषेकको समयमा। तर त्यो चीनले स्वीकार्यो, सोभियत रसाले पनि तत्कालीन समयमा त्यसलाई मान्यता दिएको थियो र संयुक्त राष्ट्र सङ्घमा त्यसलाई पास गर्नका लागि धेरै मुलुकहरूले करिब मलाई लाग्छ 100वटा मुलुकहरूले यो प्रस्तावलाई स्वीकृति जनाएका थिए। तर सोभियत रसा पछिल्लो समयमा सुरुमा त सहमति जनायो, पछि भारतको दबावमा भनिन्छ, भारतको दबावमा, किनभनेदेखि भारत र सोभियत रसा एउटा एलायन्समा थिए। त्यसले गर्दाखेरि सोभियत रसाले आफ्नो हात झिक्यो, किनभनेदेखि भारतले नेपाललाई पिस जोन शान्ति क्षेत्रको प्रस्तावमा उसले हस्ताक्षर गरेको थिएन। उसले के भन्थ्यो भनेदेखि 1950 को सन्धि, जुन सन्धिले त्यो नेपाललाई अधिकार दिँदैन भन्ने खालको तर्क उसले गर्दथ्यो। त्यो भयो। यसले गर्दा संयुक्त राष्ट्र सङ्घमा यो एउटा मान्यता, यो एउटा प्रस्ताव पारित हुन सकेन, किनभनेदेखि सोभियत रसा भनेको संयुक्त राष्ट्र सङ्घको भिटो प्रयोग गर्ने राष्ट्र थियो। कुनै पनि 5 राष्ट्रमध्ये 5वटा राष्ट्र मात्रै रहेका छन्। कुनै पनि 5 राष्ट्रमध्ये एउटा मात्रै राष्ट्रले प्रस्तावमाथि विमति जनायो भनेदेखि त्यो प्रस्ताव असफल हुन्छ। त्यसै कारणले यो प्रस्ताव असफल भयो। यो एउटा महत्त्वपूर्ण परराष्ट्र नीतिको हिस्सा थियो। त्यसपछि 2046 सालको आन्दोलन भयो। 2046 पछि पुनः प्रजातन्त्र पुनर्स्थापना भयो। राजनीतिक दलहरूको नेतृत्वमा सरकार गठन भयो। तर राजनीतिक दलहरूले परराष्ट्र नीतिमा एकरूपता ल्याउन सकेको जस्तो देखिँदैन। सरकार पछि आफ्नो प्राथमिकता अनुसार परराष्ट्र नीति सञ्चालन गर्न थाले। भन्न त भनिएको छ असंलग्न परराष्ट्र नीति, समदूरीको सम्बन्ध, अन्तर्राष्ट्रिय शान्ति, अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्र सङ्घको चार्टर, हैन, यी यावत विषयहरू त भनिएको छ। यो एउटा फिलोसोफिकल जस्तो मात्रै देखिन्छ। तर प्रोएक्टिभ फरेन पोलिसी एप्लाई गर्नका लागि चाहिँ एउटा एब्सोल्युट फरेन पोलिसीको डकुमेन्ट हुनुपर्छ। त्यसैलाई जुनसुकै सरकार आए पनि त्यसलाई परिपालना गर्नुपर्ने हुन्छ। तर त्यस्तो चाहिँ देखिएन। अब हेरौँ, पछिल्लो समयमा 62-63 को आन्दोलन, माओवादी आन्दोलन टुङ्गिने एउटा बिन्दु 62-63 को आन्दोलन भयो। त्यसपछि नेपालमा संविधान सभाको चुनाव भयो।
गणतन्त्र आयो भनौँ। अनि पछिल्लो समयमा अब नेपालको संविधान निर्माण भइसकेपछि, नेपालको शासकीय स्वरूप परिवर्तन भइसकेपछि, राज्य पुनर्संरचना भइसकेपछि, संहितामा गइसकेपछि त्यो अनुसारको विश्व व्यवस्थामा परिवर्तन आएको छ, सम्पूर्ण कुरो परिवर्तन आएको छ। त्यो अनुसारको नेपालीहरूको आकाङ्क्षा राष्ट्रिय स्वार्थ संरक्षण गर्नका लागि त्यही अनुसारको विदेश नीति चाहिन्छ भन्ने माग भएअनुसार नेपालको परराष्ट्र नीति 2077 जारी भयो। यसमा विविध कुराहरू उल्लेख गरिएको छ। नेपालको राष्ट्रिय स्वार्थ, विशेष गरेर संविधानको धारामा टेकेर नेपालको परराष्ट्र नीतिसँग सम्बन्धित नेपालको संविधान धारा 5 मा होला सायद, है, मैले तथ्यहरूलाई तोकेरै भन्न चाहिँ सकिनँ, मा रहेर नयाँ परराष्ट्र नीति बन्यो। यो परराष्ट्र नीतिले धेरै कुराहरू मूर्त बनाउने काम चाहिँ गर्न खोजेको छ। तर पनि अब यो परराष्ट्र नीति कतिको इम्प्लिमेन्टेसन हुन्छ, कतिको कार्यान्वयन हुन सक्छ, सरकार पछि सरकारका आकाङ्क्षा आफ्नो शासन सत्ता जोगाउनका लागि आफ्नो अनुकूलको विदेश नीति लागू गर्छन् या विज्ञ र विशेषज्ञहरूले तयार पारेको त्यो परराष्ट्र नीति सञ्चालन गर्छन् जसले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्छ। यो भने हेर्न बाँकी नै छ, किन समय धेरै भइसकेको छैन नयाँ परराष्ट्र नीति जारी गरेको। अब भने नेपालमा विदेश मामिला, परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्धमा धेरै विज्ञ विशेषज्ञहरू तयार भइसकेका छन्, आलोचकहरू तयार भइसकेका छन्। यसै कारणले अब हचुवाको भरमा परराष्ट्र नीति सञ्चालन गर्ने र नेतृत्वले जनताको भावना, राष्ट्रिय स्वार्थलाई व्यवस्था गर्ने अवस्थामा भने छैन। आजलाई यस भिडियोमा यति नै। पुनः विदेश मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिका विषयमा पुनः म उपस्थित हुनेछु। आजलाई भने बिदा चाहन्छु। नमस्कार।